नमस्कार, नेप्से ट्रेडिङ न्यूजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। 3 दिनको गिरावटपछि नेप्से सूचक 2500 को रेखामुनि। बजार घट्दा पनि ठूला ब्रोकर भने निरन्तर शेयर किन्दै। बजारमा चेन्ज अफ क्यारेक्टरको संकेत। उस महिनाको तुलनामा अधिकांश बैंकहरूको ब्याज दर स्थिर। एसबीआई र कृषि विकास बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर घटाए। नेपालका बैंकहरूले 5 महिनामा 34 अर्ब नाफा कमाए। नोबेल बैंक शीर्ष स्थानमा। वित्त कम्पनीहरूको पक्षमा भने प्रदर्शन औसत र प्रमुख आर्थिक तथ्याङ्क र कमाई प्रतिवेदनको प्रतीक्षामा विश्वको शेयर बजार। अमेरिकी फ्युचर्स बजार स्थिर। वित्तीय विश्लेषणका लागि यो हप्ता महत्त्वपूर्ण। नेप्से ट्रेडिङ न्यूज अब विस्तारमा। लगातार 3 दिनको गिरावटपछि नेप्से सूचक 2500 को लेभलमा झरेको छ। बजार निरन्तर घटे पनि ठूला ब्रोकरहरूले भने निरन्तर खरिद गरिरहेको देखिएको छ। एक रिपोर्ट। शेयर बजार सोमबार पनि ओह्रालो लाग्दै 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा अडिएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सुधार भएर 6 अर्ब 65 करोड रुपियाँभन्दा बढी पुगेको छ। बजारले लगातार 3 दिनको गिरावटपछि 2500 को मनोवैज्ञानिक रेखामुनि झरेको छ। यसले लगानीकर्ताहरूमा अन्योलता र शङ्का बढाएको छ। सोमबार 322 कम्पनीका 1 करोड 38 लाख भन्दा बढी किता शेयर किनबेच भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी 25 करोड रुपियाँको कारोबार सहित अग्रस्थानमा रह्यो। न्यादी हाइड्रो पावर र हिमालयन पावर पार्टनर क्रमशः दोस्रो र तेस्रो स्थानमा परेका छन्। पुस महिनाको अन्तिम दिन बजारले दबाव महसुस गरेको देखिन्छ। महिनाको अन्तिम दिन ठूला र मध्यम लगानीकर्ताले कर्जाको सामा ब्याज कर तिर्ने र आफ्नो हिसाब किताब मिलाउने भएकाले कारोबारमा सङ्कुचन आएको अनुमान गरिएको छ। पछिल्लो दिनहरूमा अल्पकालीन व्यापारी ट्रेडरद्वारा मुनाफा बुकिङको प्रवृत्ति देखिएको छ, जसले बजारमा बिक्री दबाव सिर्जना गरेको विश्लेषण गरिएको छ। बैंकहरूले पुस महिनाको ब्याज दरलाई माघमा पनि निरन्तरता दिने निर्णय गरेका छन्। यसले थप ब्याज दर बढ्ने अवस्था नरहेको संकेत गरे पनि दोस्रो त्रैमासमा बैंकहरूको खराब कर्जा अनुपात एनपीए बढ्न सक्ने त्रासका कारण लगानीकर्तामा असन्तोष छाएको छ। तर बैंकिङ प्रणालीमा तरलता पर्याप्त रहेको छ। ब्याज दर घट्दो क्रममा रहेकाले आगामी दिनमा बजारमा सुधार आउने सम्भावना रहेको विश्लेषण गरिएको छ। शेयर धितो कर्जामा 20% को वृद्धि भएकाले लगानीकर्ताले अझै शेयर बजारप्रति विश्वास राखेको देखिन्छ। 2594 अङ्कमा झरेको नेप्से सूचकले 2600 को मनोवैज्ञानिक रेखा तोडेको छ। यस्तो अवस्थामा सामान्य लगानीकर्ताले बजार सुधारको प्रतीक्षा गर्नुपर्ने सुझाव विश्लेषकहरूले दिएका छन्। यद्यपि बजार विश्लेषकहरूले नेप्से 1800बाट 3000 सम्मको यात्रा गरेपछिको हालको करेक्सनलाई सामान्य मानिरहेका छन्। शेयर बजार लामो समयदेखि साइडवेजमा छ। 2400 देखि 2700 को दायरामा घुमिरहेको बजारले अब बुल रनको संकेत गर्न सक्ने धेरै विश्लेषकहरूको अनुमान छ। बुल र बियर साइकलका आधारमा बजार फेरि माथि जाने सम्भावना उच्च रहेको छ। सामान्य लगानीकर्ताले लाभांश क्षमता भएका सबल वित्तीय स्थिति भएका कम्पनीहरूमा योजना बनाएर लगानी गर्नुपर्ने देखिन्छ। माघ महिनासँगै सूचीकृत कम्पनीहरूको वित्तीय विवरण आउने भएकाले त्यसले बजारलाई नयाँ दिशा दिन सक्छ। बजारमा जोखिम व्यवस्थापन र लाभ उठाउनका लागि लगानीकर्ताले आफूले लगानी गर्न चाहेको क्षेत्र र कम्पनीका वित्तीय सूचकहरूको गहन विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको छ। विज्ञले आजको बढाई पर्खर हेरेको अवस्थामा रहेको बताएका छन्। अधिकांश टेक्निकल चार्टले बजारमा पहिले नै बाई दिएका थिए, तर केही दिनको घटाइले पर्खन संकेत गरेको बताइन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा रेखा तल आउँदा केही नेगेटिभ भने मानिएको छ, तर भोलिको बजारबाट बनेको चार्टले के गर्ने निर्णय दिने बताइएको छ। आजको बजार हेर्दा 10 लाइनले पनि सपोर्ट गरेको विश्लेषकले बताएका छन्। नेप्से सूचकले 2556 र 2647 अङ्कका महत्त्वपूर्ण सपोर्ट र रेसिस्टेन्स तहमा सङ्घर्ष गरिरहेको छ। नेप्सेले पछिल्ला महिना लोअर हाई र लोअर लो बनाउँदै आएको छ, तर केही समय अघि चेन्ज अफ क्यारेक्टरको संकेत दिएको बजार पुनः कमजोर बन्दै 2556 को सपोर्ट लाइनसम्म झर्ने सम्भावना रहेको समेत विश्लेषण गरिएको छ। यसअघि बजारले 2647 अङ्कमाथि जान प्रयास गरेको थियो, तर असफल रह्यो। यदि बजारले 2647 अङ्कमाथि तोड्ने हो भने लगानीकर्ताले खरिद गर्ने अवसरका रूपमा लिन सक्ने प्राविधिक विश्लेषकहरूको सुझाव छ। यस्तो अवस्थामा बजारले क्रमशः 2700 र 2800 अङ्कका उच्च तहलाई लक्ष्य राख्न सक्ने समेत केही विश्लेषकले बताएका छन्।
आजको बजारमा दोहोरो अङ्कको गिरावट देखिए पनि अधिकांश ठूला ब्रोकरले भने बाई गरेको देखिन्छ। यसको अर्थ ठूला लगानीकर्ता केही मात्रामा बजारमा प्रवेश गर्न थालेको विश्लेषण गरिएको छ। आज 58 नम्बरको ब्रोकरले 44 करोड 33 लाख 86,650 रुपैयाँ बराबरको बाई गरेको छ भने उसले 27 करोड 47 लाखको सेल गरेको छ। त्यस्तै 4 नम्बरको ब्रोकरले 37 करोड 36 लाखको बाई गर्दा 17 करोड 25 लाखको सेल गरेको छ। त्यस्तै 28 नम्बरको ब्रोकरले आजको बजारमा 23 करोड 72 लाखको बाई गर्दा 22 करोड 80 लाखको सेल गरेको छ। पुस महिनाको तुलनामा माघ महिनामा वाणिज्य बैंकहरूले जारी गरेको ब्याज दर प्राय स्थिर देखिएको छ। 17वटा बैंकले ब्याज दर स्थिर राखेका छन् भने 3 बैंकको मात्र परिवर्तन देखिएको छ। यसको असर कस्तो पर्छ त? एक रिपोर्ट। वाणिज्य बैंकहरूले माघ 2081 का लागि ब्याज दर सार्वजनिक गरेका छन्। विश्लेषण गर्दा पुस महिनाको तुलनामा अधिकांश बैंकहरूले ब्याज दरलाई स्थिर राखेका छन् भने केही बैंकहरूले मात्र परिवर्तन गरेका छन्। 20 वाणिज्य बैंकहरूमध्ये 17 बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याज दरलाई यथावत राखेका छन्। बाँकी 3 बैंकहरूमध्ये 2ले ब्याज दर घटाएका छन् भने 1ले बढाएको छ। नेपाल एसबीआई बैंक र कृषि विकास बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर घटाएका छन्। नेपाल एसबीआई बैंकले ब्याज दर 6%बाट घटाएर 5.5% पुर्याएको छ। त्यसैगरी कृषि विकास बैंकले 5.57%बाट 5.51%मा झारेको छ। विपरीत लक्ष्मी सनराइज बैंकले आफ्नो ब्याज दर 5.5बाट बढाएर 5.75% पुर्याएको छ। संस्थागत मुद्दती निक्षेपमा भने नेपाल बैंकले सबैभन्दा ठूलो गिरावट देखाएको छ। यसले ब्याज दर 4.7%बाट 4.15%मा झारेको छ, जुन 0.55% बिन्दुको कमी हो। यद्यपि धेरैजसो बैंकहरूले संस्थागत निक्षेपको ब्याज दर स्थिर राखेका छन्, जसले स्थायित्वलाई जनाउँछ। व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याज दर पुस महिनाको 6.0165%बाट माघमा 6.001%मा झरेको छ, जसमा 0.0155% बिन्दुको कमी भएको छ। त्यस्तै संस्थागत औसत ब्याज दर 4.528%बाट 4.5005%मा झरेको छ, जसले 0.0275% बिन्दुको सानो गिरावट देखाउँछ। यी साना परिवर्तनहरूले आर्थिक परिस्थितिमा बैंकहरूको सावधानीपूर्वक दृष्टिकोणलाई देखाउँछ। केही बैंकहरूले ब्याज दर घटाउनुले तरलता समस्या सुधार भएको संकेत दिन सक्छ, जसले गर्दा बैंकहरूले थोरै ब्याज दरमा पनि निक्षेप सङ्कलन गर्न सक्नेछन्। तर धेरै बैंकहरूले ब्याज दर स्थिर राख्नुले निक्षेप सङ्कलनमा रहेको प्रतिस्पर्धा अझै उच्च रहेको देखाउँछ। लक्ष्मी सनराइज बैंकले ब्याज दर बढाउनु भनेको व्यक्तिगत निक्षेपकर्ताहरूलाई आकर्षित गर्न गरिएको रणनीतिक निर्णय हो। औसत ब्याज दरमा सामान्य गिरावटले बैंकिङ क्षेत्रको सन्तुलित दृष्टिकोणलाई देखाउँछ। यसले निक्षेपकर्ताहरूलाई आकर्षक प्रतिफल दिने र बैंकहरूको ब्याज लागत व्यवस्थापन गर्ने कामलाई सहज बनाउँछ। यो सन्तुलन विशेष गरी चुनौतीपूर्ण आर्थिक अवस्थामा वित्तीय स्थिरता कायम गर्न महत्त्वपूर्ण छ। नेपालका बैंकहरूले 5 महिनामा 34 अर्ब नाफा कमाएका छन्। वित्त कम्पनीहरूको अवस्था भने औषध नै रहेको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षका पहिलो 5 महिनामा नेपालको बैंकिङ क्षेत्रले उल्लेखनीय प्रगति देखाएको छ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूको संयुक्त नाफा मङ्सिर मसान्तसम्म 33 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। यो तथ्याङ्कले नेपालको बैंकिङ प्रणालीको बलियो स्थिति र आर्थिक गतिशीलतालाई उजागर गरेको छ। वाणिज्य बैंकहरूको योगदान 30 अर्ब 59 करोड रुपैयाँ रहेको छ भने विकास बैंक र वित्त कम्पनीहरूको क्रमशः 3 अर्ब 83 करोड र 54 करोड रुपैयाँ रहेको छ। नेपालका 20 वाणिज्य बैंकहरूमध्ये सबैभन्दा धेरै नाफा गर्ने बैंक नबिल बैंक रहेको छ। नबिल बैंकले मङ्सिर मसान्तसम्म 3 अर्ब 49 करोड 7 लाख रुपैयाँ खुद नाफा कमाएको छ, जसले बैंकको सुदृढ व्यवस्थापन र बजार हिस्सालाई प्रस्ट्याउँछ। नबिल बैंक पछाडि ग्लोबल आइएमई बैंक 2 अर्ब 83 करोड 44 लाख रुपैयाँ नाफासहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 2 अर्ब 49 करोड 7 लाख रुपैयाँ नाफा गरी तेस्रो स्थानमा आफ्नो उपस्थितिलाई बलियो बनाएको छ। कुमारी बैंक, एनएमबी बैंक र एभरेस्ट बैंकले पनि करिब 1 अर्ब 90 करोड भन्दा माथिको नाफा गरेका छन्, जसले उनीहरूको स्थायित्व र बजारमा पकडलाई देखाउँछ। अर्कोतर्फ लघु नाफा गर्ने बैंकहरूको सूचीमा एनआइसी एसिया बैंक सबैभन्दा कमजोर रहेको छ। यस बैंकले करिब 63 करोड 34 लाख रुपैयाँ खुद नाफा गरेको छ, जुन अन्य वाणिज्य बैंकहरूको तुलनामा निकै कम हो। विकास बैंकहरूको क्षेत्रमा मुक्तिनाथ विकास बैंकले सबैभन्दा धेरै नाफा कमाएको छ, यसले
59 करोड रुपियाँ नाफा गर्दै यो वर्गमा शीर्ष स्थान सुरक्षित गरेको छ। गरिमा विकास बैंक 52 करोड रुपियाँ नाफासहित दोस्रो स्थानमा छ भने साइन विसङ्ग विकास बैंक 48 करोड रुपियाँ नाफासहित तेस्रो स्थानमा छ। वित्त कम्पनीहरूको पक्षमा भने प्रदर्शन औसत देखिएको छ। कुल 17 वित्त कम्पनीहरूले मङ्सिर मसान्तसम्म मात्र 54 करोड रुपियाँ नाफा गरेका छन्। यो तथ्याङ्कले वित्त कम्पनीहरूको सीमित बजार पहुँच र प्रतिस्पर्धात्मक चुनौतीलाई उजागर गर्दछ। कार्तिकको तुलनामा बैंक तथा वित्तीय संस्थाहरूले मङ्सिर महिनामा करिब 9 अर्ब रुपियाँ नाफा थप गरेका छन्। कार्तिक मसान्तसम्म 24 अर्ब 79 करोड रुपियाँ नाफा रहेकोमा एक महिनाको अवधिमा यो 33 अर्ब 97 करोड रुपियाँमा वृद्धि भएको छ। बैंकहरूले यस आर्थिक वर्षमा सन्तोषजनक तरिकाले प्रदर्शन गरेका छन्, तर केही बैंकहरूले भने अपेक्षाकृत कम नाफा गरेका छन्। यसले उनीहरूको आन्तरिक व्यवस्थापनमा सुधारको आवश्यकता रहेको देखाउँछ। नाफा वृद्धि मुख्यतः ठूला बैंकहरूको प्रभावकारी व्यवस्थापन, अधिक प्रतिस्पर्धा र सुदृढ बजार योजनाका कारण भएको हो। नबिल बैंक, ग्लोबल आइएमई बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंक जस्ता ठूला बैंकहरूले आफ्नो नाफा वृद्धिलाई निरन्तरता दिएका छन्, तर केही बैंकहरूले भने प्रतिस्पर्धामा पछाडि परेका छन्। एनआइसी एसिया बैंकको कमजोर प्रदर्शनले यो बैंकलाई रणनीतिक पुनरावलोकन आवश्यकतामा राखेको छ। ठूला बैंकहरूसँग प्रतिस्पर्धा गर्न यी बैंकहरूले नयाँ ग्राहक आकर्षण योजना र लागत घटाउने रणनीति अपनाउनु पर्ने देखिन्छ। वाणिज्य बैंकहरूको समग्र प्रदर्शनले नेपालको आर्थिक प्रणालीको स्थायित्वलाई पुष्टि गरेको छ, तर विकास बैंक र वित्त कम्पनीहरूको सीमित योगदानले ती संस्थाहरूको व्यावसायिक रणनीतिमा सुधारको आवश्यकता औल्याउँछ। बैंकिङ क्षेत्रका लागि आगामी दिनहरू थप चुनौतीपूर्ण बन्न सक्ने सम्भावना छ। उच्च प्रतिस्पर्धा, ग्राहकहरूको बदलिदो अपेक्षा र बजारमा देखिने जोखिमहरूले बैंकहरूलाई थप सुदृढ रणनीति अपनाउन दबाव दिनेछ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। विश्वको शेयर बजारले केही परिवर्तनको अपेक्षा गरिरहेको छ। विश्वभरका शेयर बजारहरू यसै साता आउने प्रमुख आर्थिक तथ्याङ्क र कमाई प्रतिवेदनको प्रतीक्षामा स्थिर देखिएका छन्। अमेरिकी फ्युचर्स बजारले विशेष परिवर्तन नदेखाएपछि लगानीकर्ता आगामी आर्थिक गतिविधिको मूल्याङ्कन गरिरहेका छन्। यस हप्ताको सुरुमा उपभोक्ता मूल्य सूचकाङ्क CPI रिपोर्ट सार्वजनिक हुने अपेक्षा गरिएको छ, जसले अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भको ब्याज दर सम्बन्धी नीति निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसका साथै प्रमुख कम्पनीहरूको त्रैमासिक कमाई विवरणले बजारको भावी दिशाबारे सङ्केत दिने अपेक्षा गरिएको छ। विशेष गरी ब्याङ्किङ क्षेत्रका ठूला कम्पनीहरू जस्तै जेपी मोर्गन चेस, त्यस्तै वेल्स फार्गो र सिटी ग्रुपका रिपोर्टहरू प्रकाशित हुँदैछन्, जसले अमेरिकी अर्थतन्त्रको मजबुती र क्रेडिट बजारको अवस्था झल्काउने विश्वास गरिएको छ। बजार विश्लेषकहरूले आगामी तथ्याङ्क र कमाई विवरणले लगानीकर्ताको मनोबलमा प्रभाव पार्न सक्ने बताउँदै बजारको सामान्य उतार चढाव मात्र देखिएको जनाएका छन्। वित्तीय विश्लेषणका लागि यो हप्ता महत्त्वपूर्ण मानिएको छ। बजार स्थिर रहे पनि लगानीकर्ताहरूले आफ्नो रणनीतिमा पुनर्विचार गर्नुपर्ने सुझाव विश्लेषकहरूले दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 3 दिनको गिरावटपछि नेप्से सूचक 2500 को रेखामुनि। बजार घट्दा पनि ठूला ब्रोकर भने निरन्तर शेयर किन्दै बजारमा चेन्ज अफ क्यारेक्टरको सङ्केत। उस महिनाको तुलनामा अधिकांश बैंकहरूको ब्याज दर स्थिर। एसबीआई र कृषि विकास बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर घटाए। नेपालका बैंकहरूले 5 महिनामा 34 अर्ब नाफा कमाए। नोबेल बैंक शीर्ष स्थानमा। वित्त कम्पनीहरूको पक्षमा भने प्रदर्शन औसत र प्रमुख आर्थिक तथ्याङ्क र कमाई प्रतिवेदनको प्रतीक्षामा विश्वको शेयर बजार। अमेरिकी फ्युचर्स बजार स्थिर। वित्तीय विश्लेषणका लागि यो हप्ता महत्त्वपूर्ण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।